Good morning, sir. एकछिन ढिला भयो है। Morning, sir. धेरै गुड ढिला मर्निङ। भयो। Good morning, sir. 10 मिनेट ढिला भयो। ठिक छ, अब क्लास सुरु गरौँ। केही छ क्वेसन अहिलेसम्मकोमा? जस्तो कि हामीहरूले अस्ति एसेसेबल इन्कम ट्याक्सेबल इन्कमको डेफिनेसनमा पढाएको थियौँ। पहिला हामी सेक्सन 3 मा छौँ। सेक्सन 3 मा पनि फर्स्ट सेन्टेन्स थियो, पर्सन ह्याभिङ ट्याक्सेबल इन्कम ड्युरिङ द इन्कम इयर। पर्सन ह्याभिङ ट्याक्सेबल इन्कम ड्युरिङ द इन्कम इयर भन्ने हाम्रो पोइन्ट थियो। र ट्याक्सेबल इन्कम पर्सनको डेफिनेसन के हो, इन्कम इयरको डेफिनेसन के हो हामीहरूले कुरा गरेर टैक्सेबल इन्कम भनेको के हो पनि कुरा गर्यौँ। टैक्सेबल इन्कम भनेको एसेसेबल इन्कम पहिला क्याल्कुलेट गर्छौँ, त्यसपछि 12A 12 क 12 ख र 63 अनुसारको रिडक्सन घटाउँछौँ। यसलाई हामी टैक्सेबल इन्कम भन्छौँ। यति भइसकेपछि टैक्सेबल इन्कम कम्प्युट भइसक्यो। अब एसेसेबल इन्कम भनेको के हो भन्दा रेसिडेन्ट पर्सनको लागि वर्ल्ड वाइड इन्कम बिजनेस इम्प्लोइमेन्ट इन्भेस्टमेन्ट एन्ड विन्डफल गेन एसेसेबल इन्कम हो भने नन रेसिडेन्टको लागि नेपाल सोर्स्ड बिजनेस इम्प्लोइमेन्ट इन्भेस्टमेन्ट र विन्डफल गेन इन्कम चाहिँ एसेसेबल इन्कम हुन्छ भनेर हामीहरूले कुरा गर्यौँ। अब रेसिडेन्ट भनेको के हो, नन रेसिडेन्ट भनेको के हो, 12 12A 12B 63 मा के छ एकछिन। 12 12A 12B र 63 मा के छ भन्ने विषयमा पनि हामीहरूले चर्चा गरिसक्यौँ। अब आयो नेपाल सोर्स इन्कम भनेको के हो, वा कुनै पनि देशमा कुनै पनि इन्कमको कुनै पनि बिजनेस इम्प्लोयमेन्ट इन्भेस्टमेन्ट यो इन्कमको सोर्स नेपाल, इन्डिया, चाइना वा अन्य कुनै देशमा छ भनेर कसरी थाहा पाउने। सोर्स कन्सेप्टको रिलेभेन्स कहाँ छ भन्दा वाइ इज सोर्स कन्सेप्ट रिलेभेन्स। सोर्स कन्सेप्टको रिलेभेन्स कहाँ छ भने सुनिरहनु भएको छ नि है? सुनिरहेको छ सर। ओके, सुनिएको छ सर। सोर्स कन्सेप्टको रिलेभेन्ट एउटा नन रेसिडेन्टलाई नेपालमा सोर्स भएको इन्कममा ट्याक्स लाग्छ भन्ने कुरा आयो। लाई नेपालमा सोर्स भएको इन्कममा ट्याक्स लाग्छ भन्ने कुरा आयो। अर्को, तपाईहरुले इन्कम रिटर्न फाइल गर्नु भएको छ भने
इन्कम रिटर्न फाइलिङ गर्दा एनेक्सर 5, 6 or 7 country source wise फाइल गर्नुपर्छ। तपाईहरुले कतिको ख्याल गर्नुभयो? जस्तो एनेक्सर तेस्रो भनेको सेक्सन 87 छ र सेक्सन 88 छ। withholding of tax by a resident payer, such withholding of tax is attracted only when the payment has source in Nepal. त्यसपछि फाइनली अर्को छ सेक्सन 20 र 36 मा set of and carry forward of losses। यसमा जुन देशको स्रोतको लस हो त्यही देशको स्रोतको आयसँग त्यही देशको स्रोतको आयसँग समायोजन गर्न मिल्ने भन्ने छ। सोर्स कन्सेप्ट धेरै ठाउँमा नै आउँछ। फन्डामेन्टल्ली चाहिँ इन्कम ट्याक्स कसलाई लाग्छ कसलाई लाग्दैन भन्ने कुरा सोर्स कन्सेप्टले डिस्कसन गर्छ भने त्यो बाहेक सोर्स कन्सेप्ट इन्कम रिटर्न फाइलिङको बेलामा सेक्सन 87 र सेक्सन 88 मा सेक्सन 20 र सेक्सन 86 मा सोर्स कन्सेप्ट अप्लाई हुन्छ। ठीक छ है। अब जाउँ सोर्स कन्सेप्टमा। हामीले भन्यौ बिजनेस इन्कम भनेको के हो त? सबभन्दा पहिला हेरौँ बिजनेस इन्कम भनेको के हो। बिजनेस इन्कम भनेको इन्क्लुजन अन्डर सेक्सन 7 माइनस डिडक्सन्स under various sections of Income Tax Act। यसमा पनि दुईटा कुरा हुन्छ। If the result is positive, it is income. It is referred as income. If the result is negative, भनेको मतलब एक्सपेन्स धेरै भयो भने it is referred as loss, business loss। तपाईहरुले कतिको ख्याल गर्नु भएको छ? इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको चाहिँ के हो भन्दा इम्प्लोइमेन्ट इन्कम भनेको चाहिँ देयर इज नो लस अन इम्प्लोइमेन्ट इन्कम है। इन्क्लुजन्स अन्डर सेक्सन 8 हो। सेक्सन 8 अनुसारको इन्क्लुजनलाई मात्रै कन्सिडर गर्यो भने इम्प्लोइमेन्ट इन्कम हुन्छ भने इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको चाहिँ के हो भने विन्डफल गेनको बारेमा त त्यो फाइनल विथहोल्डिङ हो, त्यसमा खासै धेरै डिस्कसन गर्नु नि परेन। इन्क्लुजन अन्डर सेक्सन 9 माइनस डिडक्सन्स अन्डर भेरियस sections of Income Tax Act 2058। यसमा पनि दुईटा रिजल्ट हुने भयो। If the result is positive, it is referred as investment income. If the result is negative, it is referred as investment
लस इन्कम भनेको के हो लस भनेको के हो भन्ने कुरा हामीहरूले कुरा गर्यौं बिजनेस इन्कम भनेको के हो इम्प्लोइमेन्ट इन्कम भनेको के हो इन्भेस्टमेन्ट इन्कम भनेको के हो भन्ने बारेमा पनि हामीले चर्चा गर्यौं अब यी प्रत्येकको बिजनेस इन्कमको त्यसो बिजनेस इन्कमको सोर्स कुन बेलामा नेपालमा हुने भयो बिजनेस इन्कम as source in Nepal when inclusions have source in Nepal exceed deductions inclusions having source in Nepal exceeds deductions having source in Nepal business loss has source in Nepal when a deductions having source in Nepal exceed inclusions having source in Nepal तपाईहरुले सिम्पल कुरा के बुझ्नु पर्यो भन्ने तपाईहरुले सिम्पल कुरा के बुझ्नु पर्यो भन्दा चाहिँ जति पनि इन्क्लुजनमा इन्क्लुड हुने अमाउन्ट हुन्छ बिजनेसमा इन्क्लुजन्स इन बिजनेस इन्कम inclusions in income जति पनि छ ती सबै अमाउन्टहरु चाहिँ inclusions in business income जति पनि छ ती सबै अमाउन्टहरु इन्क्लुड भएर डिडक्सन्स इन बिजनेस इन्कम नेपालमा सोर्स भएको अमाउन्ट हुनु पर्यो डिडक्सन्स इन बिजनेस इन्कम पनि नेपालमा सोर्स भएको हुनु पर्यो नेपालमा सोर्स भएको इन्क्लुजनबाट नेपालमा सोर्स भएको डिडक्सन घटाउँदा आउने लस वा प्रॉफिट बिजनेस इन्कम कि बिजनेस लस हुन्छ ठीक छ त्यस्तै इन्भेस्टमेन्ट इन्कमको केसमा पनि त्यही हो है इन्भेस्टमेन्ट इन्कमको पनि नेपालमा सोर्स कुन बेलामा हुन्छ भने इन्क्लुजन्स ह्याभिङ सोर्स इन नेपाल एक्सिड डिडक्सन्स ह्याभिङ सोर्स इन नेपाल इन्भेस्टमेन्ट लसको पनि नेपालमा सोर्स कुन बेलामा हुन्छ भने इन्भेस्टमेन्ट लसको पनि सोर्स डिडक्सन्स ह्याभिङ सोर्स इन नेपाल एक्सिड इन्क्लुजन्स ह्याभिङ सोर्स इन नेपाल अब बिजनेस इन्कममा के इन्क्लुड हुन्छ तपाईहरुलाई थाहा होला सेक्सन 7 सब सेक्सन 2 के इन्क्लुड हुन्छ भन्दा नम्बर 1 सर्भिस फी बिजनेस इन्कममा इन्क्लुड हुने सर्भिस फी हो सर्भिस फी को दुईटा कम्पोनेन्ट हुन्छ एउटा रिलेटेड टु इम्प्लोइमेन्ट र अदर देन इम्प्लोइमेन्ट इम्प्लोइमेन्ट सँग रिलेटेड सर्भिस फी हो भने इम्प्लोइमेन्ट इन्कममा इम्प्लोइमेन्ट इन्कम हो यो अदर देन इम्प्लोइमेन्ट इन्कम हो भने चाहिँ बिजनेस इन्कम हो पोइन्ट नम्बर 2 दुई नम्बरमा के आयो भन्दा अमाउन्ट derived from disposal of trading stock amount derived from disposal of trading stock यसलाई अब हामी कमन ल्याङ्ग्वेजमा सेल्स पनि भन्छौं नम्बर 3 net gain on disposal of business asset or business liability computed under section 36 to 49 of Income Tax Act 2058
हामी सेक्सन 67 पढिरहेका छौँ है। नम्बर 4 gain on disposal of depreciable asset of business calculated under Schedule 2 of Income Tax Act 2058. अर्को भनेको चाहिँ gain on disposal of depreciable asset of business हो। या हामी फेरि पछि खासै रिपिट गर्दैनौँ है। 5औं नम्बरमा गिफ्ट्स received in connection to business। 6औं नम्बरमा amounts received in respect of accepting restriction in the capacity to conduct business। पोइन्ट नम्बर 7 म क्यापिटल लेटरमा लेख्ने वाला छु। तपाईहरु वेटिङ रुममा बस्नु भयो भने पुग्नु भयो भने मलाई फेसबुकमा मेसेज गर्नु होला है। हस् सर, इन्टरनेट अलिकति अनस्टेबल भयो सर, आज प्रब्लम भइरहेछ। त्यो मैले त्यही नै बुझे, त्यो अलिअलि अनस्टेबल हुन्छ नै, त्यो धेरै बेर वेटिङमा बस्नु भन्दा चाहिँ मलाई फेसबुकमा मेसेज गर्नु भयो भने म हेरिहाल्छु है। पोइन्ट नम्बर 7 अलिकति महत्त्वपूर्ण छ, किन छ म तपाईहरुलाई भनौला। इन्कम अफ इन्भेस्टमेन्ट इन नेचर but directly related to business objective of the person। म यसलाई लेख्दिन्छु पनि। Due to this fact, the entity does not have investment income। यो रिजनले गर्दा चाहिँ एन्टिटीको इन्भेस्टमेन्ट इन्कम हुन्न। किन हुँदैन भन्दा चाहिँ एन्टिटी always has business motive to make investment, and when there is business motive, the amount is not income from investment, but is income from business as per this clause। त्यही भएर तपाईहरुलाई याद होला, मैले एक दुई चारवटा क्लास अगाडि तपाईहरुलाई के भनेको छु भने यदि इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर एन्टिटीमा दिन्छ भने तपाईहरुले एन्टिटीको इन्कम फ्रम इन्भेस्टमेन्ट हुँदैन र यो इन्कम फ्रम बिजनेस नै हो, आइक्यानले हामीलाई झुकाएको हो भनेर नोट लेखेर एक्जाममा अगाडि बढ्नु होला। लेख्नलाई चाहिँ तेस्रो कोलममा नै लेख्नुपर्छ, एसेसेबल इन्कम फ्रम बिजनेस 1, बिजनेस 2, बिजनेस 3 भनेर नै लेख्नुपर्छ भनेर मैले तपाईहरुलाई भनेको थिएँ। Finally, point number 8, amounts to be included as per section 22 to 35 or 67 or 60।
22 देखि 35 सम्म वा दफा 67 अनुसार वा दफा 60 अनुसार इन्क्लुड हुनुपर्ने अमाउन्ट पनि इन्क्लुड हुन्छ। अब दफा 22 मा के छ भन्दा चेन्ज इन बेसिस अफ अकाउन्टिङ। बेसिस अफ अकाउन्टिङ र चेन्ज इन बेसिस अफ अकाउन्टिङ छ 22 मा। दफा 23 क्याश बेसिसको एक्सप्लेनेसन छ। दफा 24 अक्रुअल बेसिसको एक्सप्लेनेसन छ। दफा 25 रिभर्सल अफ अमाउन्ट्स इन्क्लुडिङ ब्याड डेट्स, रिभर्सल अफ अमाउन्ट्स including bad debts. Section 26 is a long-term contract. Long-term contract को characterization को कुरा. Section 27 is a quantification of benefits. Section 28 अहिले बिर्सेको त छैन होला नि हैन. Transaction in foreign currency. Foreign currency. Section 29 छ के हो यो? Indirect payment. Section 30 छ joint investment. Applicable only for natural person. Section 31 छ quantification of compensation. Section 32 is a lease, any finance lease. Section 33 transfer pricing सँग related sir. 34 income splitting. 35 general anti-avoidance rule. 67 source concept. 60 income of general insurance business. भनेपछि हामीहरुले बिजनेस इन्कममा के इन्क्लुड गर्ने भनेर बुझ्नको लागि, बिजनेस इन्कममा के इन्क्लुड हुन्छ भन्नको लागि देख्नेमा 8 वटा पोइन्ट भए पनि सब्स्टेन्समा जाने हो भने सेक्सन 23, 20, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 67 र 60 जानिसकेपछि बिजनेस इन्कममा के इन्क्लुड हुन्छ हामी कम्प्लिटली मेमोराइज हुँदो रहेछ। म एकछिनमा आएँ है, एक मिनेट। ठीक छ। अब डिडक्सन्सहरु के छन् त? हामी किनकि सोर्समा छौं, डिडक्सन्स फ्रम बिजनेस इन्कम हामी एउटा ओभरभ्यू पनि हेरिरा छौं है। हामी स्पेसिफिक प्रोभिजनमा धेरै छिरेनौं र पनि हामीहरुले के गर्यौं भन्दा इन्क्लुजनको रिलेटेड चाहिँ मोररलेस हामीले डिस्कसन गरिसक्यौं है। डिडक्सन फ्रम बिजनेस इन्कम के हो भन्दा सेक्सन 14 interest expense, 15
Cost of trading stock 16. Repair and improvement cost 17. Pollution control cost 18. R&D cost 19. Depreciation 20. Losses 21. Not deductible list, specific list 13. General deductions 59. Loan loss provisions. यिनीहरु चाहिँ डिडक्सन छन्। Unexpired risk reserve of general insurance business 71. Amount paid as tax in foreign country. मलाई याद भएसम्म यही हो डिडक्सन्स मा आउने। डिडक्सन ओभरअल हेर्दा 22 मा डिडक्सन्स 22 पनि आउला, 22 माथि नै कभर हुन्छ, 23 मा छैन, 24 मा छैन, 25 मा डिडक्सन छैन, 26 मा छैन, 27 मा हुने कुरै भएन, 8 29 30 31 छैन। डिडक्सन्स मा आउने कुराहरु नै हुन्। भनेपछि अब बिजनेस इन्कम को सोर्स कुन बेलामा नेपालमा हुने रहेछ भन्दा, बिजनेस इन्कम को सोर्स कुन बेलामा नेपालमा हुने रहेछ भने, बिजनेस इन्कम एज सोर्स इन नेपाल कुन बेलामा, म स्क्रोल गरेर माथि गएँ है, हेर्नु त, यो जति पनि इन्क्लुजन छ नि, सर्भिस फी को सोर्स नेपालमा भएको सर्भिस फी प्लस अमाउन्ट डेराइभ फ्रम डिस्पोजल अफ ट्रेडिङ स्टक नेपालमा रहेको, प्लस नेट गेन अन डिस्पोजल अफ बिजनेस एसेट वा बिजनेस लायबिलिटी को सोर्स नेपालमा छ भने, वा गेन अन डिस्पोजल अफ डेप्रिसिएबल एसेट को सोर्स नेपालमा छ भने, र यी सबै जति पनि इन्क्लुजन छन् यिनीहरु सबैको सोर्स नेपालमा छ, माइनस यो तलको डिस्पोजल को लिस्टमा जति पनि आयो यिनीहरुको सोर्स नेपालमा छ भने, त्यो बेलामा बिजनेस इन्कम एज अ होल को सोर्स चाहिँ नेपालमा हुँदै रहेछ, वा बिजनेस लस एज अ होल को चाहिँ सोर्स नेपालमा हुँदै रहेछ। भनेको मतलब हामीहरुले के बुझ्नु पर्यो भन्दा, बिजनेस इन्कम को सोर्स वा बिजनेस लस को सोर्स वा इन्भेस्टमेन्ट इन्कम को सोर्स वा इन्भेस्टमेन्ट लस को सोर्स नेपालमा हुनको लागि चाहिँ इन्डिभिजुअल आइटम को सोर्स नेपालमा छ कि छैन आइडेन्टिफाई गर्नुपर्ने रहेछ। अब जब इन्भेस्टमेन्ट इन्कममा इन्क्लुजन्स के हुन्छ, इन्भेस्टमेन्ट इन्कममा इन्क्लुजन्स के हुन्छ, यो इन्क्लुजन के हुँदैन चाहिँ पढ्न बाँकी छ है। भनेको मतलब इन्क्लुजन को लिस्टमा परे पनि कहिलेकाहीँ इन्क्लुजन नहुन सक्छ, के हुँदैन त्यो चाहिँ पढ्न बाँकी छ। इन्क्लुजनमा चाहिँ फलोइङ अमाउन्ट, पोइन्ट नम्बर 1 है, फलोइङ अमाउन्ट्स फ्रम इन्भेस्टिङ एक्टिभिटीज, इन्भेस्टमेन्ट एक्टिभिटीमा तपाईहरुलाई थाहा छ है डिफरेन्स बिट्विन इन्भेस्टमेन्ट डिप्लोयमेन्ट एन्ड बिजनेस याद छ? श्रम र पुँजीको आधारमा दुईटा कुरालाई हेरेर हामीहरुले बिजनेस भनेको के हो, इम्प्लोयमेन्ट भनेको के हो र इन्भेस्टमेन्ट भनेको के हो भनेर कुरा गरेको थियौं। यदि डिभिडेन्ड इन्भेस्टमेन्ट एक्टिभिटीसँग रिलेटेड छ भने त्यो इन्भेस्टमेन्ट इन्कम हो। सरी, इन्ट्रेस्ट इन्भेस्टमेन्ट एक्टिभिटीसँग रिलेटेड छ भने इन्भेस्टमेन्ट इन्कम हो, बिजनेस एक्टिभिटीसँग रिलेटेड छ भने बिजनेस इन्कम हो। पेमेन्ट फ्रम नेचुरल रिसोर्सेस इन्भेस्टमेन्ट एक्टिभिटीसँग रिलेटेड छ भने इन्भेस्टमेन्ट हो, बिजनेस एक्टिभिटीसँग रिलेटेड छ भने बिजनेस हो। रेन्ट इन्भेस्टमेन्ट एक्टिभिटीसँग रिलेटेड भएको, रोयल्टी इन्भेस्टमेन्ट एक्टिभिटीसँग रिलेभेन्ट भएको, गेन फ्रम इन्भेस्टमेन्ट इन्स्योरेन्स इन्भेस्टमेन्ट नै भइहाल्यो, त्यसमा समस्या छैन। इन्भेस्टमेन्ट इन्स्योरेन्स र
7औं नम्बरमा gain or payment from approved retirement fund. यी सबै इन्भेस्टमेन्ट इन्कममा इन्क्लुड हुन्छन् if these are related to investment activity. अर्को छ सेकेन्ड नम्बर पोइन्ट net gain on disposal of non-business chargeable asset. तेस्रो नम्बर छ gain on disposal of depreciable asset related to investment. चौथो नम्बरमा छ gift received in connection to investment. पाँचौं नम्बरमा छ amount received in connection to acceptance of restriction in the capacity to conduct investment activity. Retirement payment in connection to investment, contribution to retirement fund in respect. मसँग यी दुईटाको एक्जाम्पल छैन है. 8 amounts to be included under section 22 to 35 or section 6. Investment income मा include हुने अमाउन्टहरु यिनीहरु हुन्. यी अमाउन्टहरु इन्भेस्टमेन्ट इन्कममा इन्क्लुड हुन्छन्. अब डिडक्सन्सहरु के हुन् भन्दा as we explained in business income, डिडक्सनमा चाहिँ केही पनि डिफरेन्स छैन. के होइन भन्ने पनि आउँछ as we explained in business income. Interest expense section 14, repair and improvement cost section 16, depreciation section 19, त्यसपछि losses section 20, not deductible section 21, general deduction section 13. यो बाहेक इन्भेस्टमेन्टमा जस्तो कि अब हामीले अघि भने लोन लस प्रोभिजन इन रिलेसन टु कोअपरेटिभ्स अर बैंक सेक्सन 59, जनरल इन्स्योरेन्स बिजनेस अनएक्सपायर्ड रिसिजको कुरा इन्भेस्टमेन्टमा आउँदैन. मोरलेस इन्भेस्टमेन्ट इन्कममा डिडक्सन हुने कुराहरू यही 6 वटा हो. 1 2 3 4 5 वटा नट डिडक्टिबल सहित गर्दाखेरि 6 वटा कुरा याद गरिसकेपछि इन्भेस्टमेन्ट इन्कमको डिडक्सनको कुराहरू सकिन्छ. सोर्स नेपालमा कुन बेलामा हुन्छ भने भन्दा इन्क्लुजन्समा इन्क्लुड हुने जति पनि अमाउन्टहरु छन् ती सबैमा छन् र डिडक्सनमा इन्क्लुड हुने जति पनि अमाउन्टहरु छन् ती सबै नेपालमा छन् भने सोर्स नेपालमा हुन्छ भन्ने बारेमा हामीहरुले चर्चा गर्यौं. अब जस्तो कि तपाईले हेर्नुभयो होला सर्भिस फी को सोर्स नेपालमा कहिले हुन्छ हो 1
बिजनेस इन्कमको कुरा गरिरहेको छौँ भने सर्भिस फीको सोर्स कहिले नेपालमा हुन्छ भनेर हेर्नु पर्यो। 2 बिजनेस इन्कमकै हामीहरूले कुरा गरिरहेको छौँ भने कस्ट अफ ट्रेडिङ स्टकको सोर्स कहिले नेपालमा हुन्छ। 3 नेट गेन अन डिस्पोजलको सोर्स कहिले नेपालमा हुन्छ भन्ने कुराहरू हेर्नु पर्यो। भनेपछि हामी अब यो इन्डिभिजुअल आइटमको सोर्स कुन बेलामा नेपालमा हुन्छ भन्ने बारेमा डिस्कसन गर्छौँ। सबैभन्दा पहिला जाउँ condition for net gain on disposal of asset or liability. Asset or liability भनिसकेपछि तपाईले के बुझ्नु पर्यो भन्दा business asset, business liability or non business chargeable asset NBCA. यसको सुलभ नेपालमा हुन्छ भने gain on disposal of asset or liability having अघि जस्तै कुरा आयो है source in Nepal exceed loss on disposal of asset and liability having source in Nepal. लास्टमा हामी कहाँ जानु पर्यो भने यो नेट गेन को सोर्स नेपालमा फेला पार्नलाई चाहिँ गेन अन डिस्पोजल को सोर्स नेपालमा फेला पार्नु पर्यो। गेन अन डिस्पोजल को सोर्स नेपालमा फेला पार्नको लागि चाहिँ हामी के जानुपर्छ भन्दा एसेट को सोर्स नेपालमा हुनु पर्यो, लायबिलिटी को सोर्स नेपाल हुनु पर्यो। गेन र लस को सोर्स नेपाल हुनलाई एसेट नेपालको एसेट हुनु पर्यो, अर्थात इन्कम ट्याक्स एक्टले भनेको छ एसेट लोकेटेड इन नेपाल अनि लायबिलिटी टु बी बर्न इन नेपाल भनेर भनेको छ। भनेपछि नेपालमा लोकेट भएको एसेटको डिस्पोजल हुँदाखेरि गेन भयो भने, नेपालमा लोकेट भएको एसेटको डिस्पोजल हुँदा लस भयो भने, नेपालमा रहेको नेपालमा बियर गर्नुपर्ने लायबिलिटीको नेपालमा वहन गर्नुपर्ने दायित्व गरे। नेपाली भाषामा के भन्छ भन्दा नेपालमा वहन गर्नुपर्ने दायित्व डिस्पोज हुँदा गेन अर लस भयो भने र यो गेन अर लस को नेट गेन सेक्सन 36 अनुसार नेट गेन अन डिस्पोजल क्याल्कुलेट भयो भने, हामी सेक्सन 36 पछि कुरा गर्छौं, तपाईहरुले अहिले सेक्सन 36 भन्ने पनि हुँदो रहेछ भनेर कुरा बुझ्नु होला। सेक्सन 36 अनुसार नेट गेन अन डिस्पोजल क्याल्कुलेट गर्दाखेरि नेट गेन आयो भने कुनको भन्दा नेपालमा रहेको एसेट र नेपालमा रहेको लायबिलिटीलाई कन्सिडर गर्दाखेरि नेट गेन क्याल्कुलेट गर्दाखेरि नेट गेन आयो भने त्यस्तो नेट गेन को सोर्स नेपाल हुन्छ। डेप्रिसिएबल एसेट को कुरा पनि यही नै भइहाल्यो। अब हाउ डु यु डिटरमाइन द गेन अन डिस्पोजल अफ डेप्रिसिएबल एसेट? भन्दा this depreciable asset, gain on disposal of depreciable asset having source in Nepal भनेको के हो भन्दा, source in Nepal भनेको के हो भन्दा this depreciable asset is located in Nepal. नेपालमा छ यो depreciable asset भने त्यस्तो अवस्थामा त्यस्तो depreciable asset को सोर्स नेपालमा हुन्छ। ठीक छ। अब अर्को छ स्टक। ट्रेडिङ स्टक भनेको नि सम्पत्ति नै हो है, तपाईले हेर्नु भयो भने। रिलेटेड ट्रेडिङ स्टक इज सिचुएटेड इन नेपाल। नेपालमा रहेको रिलेटेड ट्रेडिङ स्टक। त्यसपछि अर्को छ रिपेयर कस्ट। रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट को सोर्स कुन बेलामा नेपालमा हुन्छ भने इम्प्रुभमेन्ट कस्ट related asset is situated in Nepal। जुन एसेट को हामी रिपेयर गर्छौं त्यो एसेट नेपालमा रहेको हुनु पर्यो। डेप्रिसिएसन एक्सपेन्सेस को सोर्स कुन बेलामा नेपालमा हुन्छ?
डेप्रिसिएसन अलाउन्सको सोर्स कुन बेलामा नेपालमा हुन्छ भने माथिको जस्तै रिलेटेड एसेट सिचुएटेड इन नेपाल भनेपछि हामीसँग भएका एक्सपेन्सेसको लिस्टमा जाने हो भने एउटा कस्ट अफ ट्रेडिङ स्टक हो, अर्को रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट हो, अर्को पोल्युसन कन्ट्रोल कस्ट हो, अर्को रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हो, अर्को डिप्रिसिएसन अलाउन्स हो। लसेसको कुरा त माथि आइ नै हाल्यो। लसको सोर्स कुन बेलामा नेपालमा हुन्छ भन्दा लस इज नट एन इन्डिभिजुअल आइटम। लस क्यालकुलेट गर्नलाई इन्क्लुजन्स डिडक्सन्स माइनस इन्क्लुजन्स, इन्क्लुजन भन्दा डिडक्सन धेरै हुनुपर्छ भन्ने कुरा हामीहरूले गरिसक्यौँ। यसका सोर्सहरू नेपालमा कुन बेलामा हुन्छन् भन्ने बारेमा सम्पत्तिसँग रिलेटेड हो भने सम्पत्ति नेपालमा भएको हुनु पर्यो भन्ने कुरा आयो। यो बाहेक अब हामीहरू जान्छौँ अदर एक्सपेन्सेस। यी बाहेक पनि अरू एक्सपेन्सेसहरू जति पनि छन् ती एक्सपेन्सेसको सोर्स कुन बेलामा नेपालमा हुन्छ भन्दा when the payments are having source in Nepal। पेमेन्टको सोर्स नेपालमा भयो भने ती अदर एक्सपेन्सेसको सोर्स पनि नेपालमा हुन्छ। फर एक्जाम्पल हामीले सेक्सन 13 मा के एक्सपेन्सेस डिडक्टेबल हुन्छ भन्ने बारेमा डिस्कसन गरेका छौँ। हामी सेक्सन 13 मा पनि फर्दर डिस्कसन गर्छौँ। तर सेक्सन 13 ले कभर गर्ने एक्सपेन्सेस भनेको के हो भन्दा इन्ट्रेस्ट एक्सपेन्स, कस्ट अफ ट्रेडिङ स्टक, रिपेयर इम्प्रुभमेन्ट, पोल्युसन कन्ट्रोल कस्ट, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट, डेप्रिसिएसन बाहेक का सबै बिजनेस और इन्भेस्टमेन्ट कस्ट हो। तपाईहरुलाई भनौं यो पोल्युसन कन्ट्रोल कस्ट भनेको के हो र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको के हो, मलाई कसैले बुझाइदिन सक्नुहुन्छ? तपाईहरु मध्ये कसैले मलाई पोल्युसन कन्ट्रोल कस्टको कम्पोनेन्ट के हुन्छ भन्ने बारेमा बुझाइदिन सक्नुहुन्छ? कसैले मलाई तपाईहरुलाई लागेको पोल्युसन कन्ट्रोल कस्ट भनेको के हो भन्ने कुरा के लाग्यो होला नि तपाईहरुलाई, के भनिदिन सक्नुहुन्छ? हेलो हेलो पोल्युसन कन्ट्रोल कस्ट भनेको चाहिँ प्लान्टको कस्ट हो, अर्थात यो भनेको चाहिँ क्यापिटल एक्सपेन्डिचर हो। फर मेसिनरी that controls pollution. Research and development costs are usually testing cost or HR cost. तपाईहरुले हेर्नुभयो भने रिसर्च एन्ड डेभलपमेन्ट कस्ट नर्मली देख्ने चाहिँ के हो भन्दा या त ह्युमन रिसोर्सको कस्ट हो या त टेस्ट गर्दाको टेस्टिङ कस्ट हो, ल्याबको कस्ट पनि आउन सक्छ, और ल्याब कस्ट R&D भनेको चाहिँ युजुअली है भनेको मतलब तपाईले अब रिसर्च एन्ड डेभलपमेन्ट कस्टको नेपालमा सोर्स छ भन्नको लागि यो टेस्टिङ कस्टको नेपालमा सोर्स हेर्नु पर्यो, ल्याब कस्टको हेर्नु पर्यो, वा इन्डिभिजुअल कस्ट आइटमको सोर्स नेपालमा हेर्नु पर्यो। पोल्युसन कन्ट्रोल कस्टको नेपालमा सोर्स छ कि छैन भन्नको लागि तपाईहरुले फेरि त्यो पोल्युसन कन्ट्रोल कस्टमा इन्क्लुड भएको इन्डिभिजुअल कस्टिङ आइटम के हो, त्यो माइक्रो लेभलको आइटम के हो, त्यसको सोर्स नेपालमा छ कि छैन हेर्नु पर्यो। भनेपछि सेक्सन 13 अन्तर्गतको अदर एक्सपेन्सेस भित्र रेन्ट पनि पर्दो रहेछ, स्यालेरी पनि पर्दो रहेछ। तर स्यालेरी R&D मा गयो भने के हुन्छ? यो स्यालेरीलाई हामी वेजेस पनि भनौला नि हैन, वेजेस भनेर कस्ट अफ ट्रेडिङ स्टकमा गयो भने के हुन्छ? अब यही वेजेस भनेर स्यालेरी इन्कर्ड फर रिपेयर अफ डिप्रिसिएबल एसेट, किनकि इन हाउस नै रहेछ रिपेयर वर्कसप डिप्रिसिएबल एसेट भयो भने के हुन्छ? यो रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्टमा जाला भनेको मतलब आइटम चाहिँ त्यही नै हो, त्यसको नेचरको अनुसार हामी कहिलेकाहीँ त्यसलाई कस्ट अफ ट्रेडिङ स्टकमा लैजान्छौँ, कहिले रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्टमा लैजान्छौँ। अब पोल्युसन कुनै एउटा मेसिनरी रहेछ जसले चाहिँ पोल्युसन कन्ट्रोलको काम गर्छ र हामीहरूले त्यो मेसिनरीलाई के गर्यौँ, सञ्चालन गर्नको लागि दुईजना स्टाफ राखेका छौँ भनेपछि त्यो जेनरल डिडक्सनमा पऱ्यो कि पोल्युसन कन्ट्रोल कस्टमा गयो? हामीसँग रिसर्च एन्ड डेभलपमेन्ट विङ छ एउटा, सेक्सन 18 ले भने अनुसारको रिसर्च एन्ड डेभलपमेन्टको काम गर्ने विङ छ, त्यसले R&D को काम गर्छ। भनेपछि
त्यो R&D को काम गर्ने जुन विङ छ त्यहाँ भएका कर्मचारीलाई दिएको तलब, टेस्टिङको लागि दिएको तलब वा ल्याब कस्टको लागि भएको तलब अब त्यो जेनरल डिडक्सनमा जान्छ कि R&D मा जान्छ भन्दा R&D मा जान्छ। ठीक छ, यो हेर्नु पर्यो। लगायत अरू एक्सपेन्सेसहरू हुन्छन् जुन सेक्सन 13 मा हुन्छ। यी प्रत्येक एक्सपेन्सेसको चाहिँ सोर्स कुन बेलामा नेपालमा हुन्छ भन्ने कुरा हामी हेर्छौँ। अर्थात् सेक्सन 67 को सबसेक्सन 6 सोर्स अफ डिफरेन्ट पेमेन्ट्स भनेपछि लास्टमा तपाईले के बुझ्नुस् भने अन्तिममा बिजनेस इन्कमको सोर्स, इन्भेस्टमेन्ट इन्कमको सोर्स वा कुनै पनि पेमेन्टको सोर्स नेपालमा हुनको लागि पेमेन्ट, एसेट अर लायबिलिटी हुनुपर्छ। तीनटा कुरा, या त एसेट हुनु पर्यो, या त लायबिलिटी हुनु पर्यो, या त त्यो स्पेसिफिक पेमेन्ट हुनु पर्यो है। तीनवटा कुरा। सबभन्दा पहिला जाउँ, पेमेन्टको स्पेसिफिक लिस्ट छ डिभिडेन्ड। डिभिडेन्डको सोर्स नेपालमा कुन बेलामा हुन्छ भन्दा when it is paid by resident entity। नेचुरल पर्सनले त डिभिडेन्ड बाँड्दैन। म अब यसलाई जेनेरिक बनाइदिन्छु पर्सन बनाएर। रेसिडेन्ट पर्सनले डिभिडेन्ड बाँड्यो भने त्यसको सोर्स नेपालमा हुन्छ। इन्ट्रेस्ट सेक्सन 14 अनुसार इन्ट्रेस्ट एक्सपेन्सेस, सेक्सन 9 अनुसार इन्ट्रेस्ट इन्कम, सेक्सन 7 को सबसेक्सन 2 को जी अनुसार 6 अनुसार इन्ट्रेस्ट इन्कम कुन बेलामा नेपालमा सोर्स हुन्छ? when it is paid by resident person। ठीक छ, म पेड बाई रेसिडेन्ट पर्सन सकाइदिन्छु। नम्बर 3 एन्युटी पेमेन्ट। यदि एन्युटी पेमेन्ट छ भने रेसिडेन्ट पर्सनले पे गर्यो भने सोर्स नेपालमा हुन्छ। पेमेन्ट फ्रम इन्भेस्टमेन्ट इन्स्योरेन्स छ भने रेसिडेन्ट पर्सनले पे गर्यो भने। रिटायरमेन्ट पेमेन्ट छ। रिटायरमेन्ट पेमेन्टको सोर्स कहिले नेपालमा हुन्छ? इफ इट इज पेड बाई रेसिडेन्ट पर्सन। Premium to secure annuity payment. If you have made premium to secure annuity payment, कुन बेलामा नेपालमा भयो भन्दा if you are a resident person। नम्बर 7 इन्भेस्टमेन्ट इन्स्योरेन्स प्रिमियम को सोर्स कुन बेलामा नेपालमा हुन्छ? रेसिडेन्ट पर्सनले पे गर्यो भने। नम्बर 8 प्रिमियम to secure retirement payment कुन बेलामा नेपालमा भयो सोर्स? रेसिडेन्ट पर्सनले पे गर्यो भनेपछि यो 8 वटा पेमेन्टको सोर्स नेपालमा रेसिडेन्ट पर्सनले पे गरेको आधारमा हुन्छ। यो 8 वटा पेमेन्टको सोर्स नेपालमा रेसिडेन्ट पर्सनले पे गरेको आधारमा हुन्छ। Dividend, interest, annuity payment, payment from investment insurance, retirement payment, premium to secure annuity payment, investment insurance premium, premium to secure retirement payment। हो, अब 9औं नम्बरमा लागौं। रेन्ट को कुन बेलामा नेपालमा हुन्छ? when the related asset is situated in Nepal। रिलेटेड एसेट नेपालमा छ भने रेन्टको सोर्स नेपालमा हुन्छ। रोयल्टी, अर्को पेमेन्ट भनेको रोयल्टी हो। व्हाट इज द डिफरेन्स बिट्विन रेन्ट एन्ड रोयल्टी? कसैले भन्न सक्नुहुन्छ? व्हाट इज द डिफरेन्स बिट्विन रेन्ट एन्ड रोयल्टी? एकजनालाई क्वेसन सोधिहाल्छु है म। झरना लेखक जी, व्हाट इज द डिफरेन्स बिट्विन रेन्ट एन्ड रोयल्टी? थाहा छैन।
थाहा छैन अर्को कसलाई पर्छ है अब मलाई थाहा छैन मनीष जी Sir, rent is for using others places, other place use गरेर हामीले के certain payment गर्छ नि that is rent. Royalty भनेको चाहिँ right to use कसैको लिन्छौँ भने चाहिँ royalty जस्तो लागेको छ तर ल ठीक छ अलिकति भयो नि आन्सर आयो हैन अरु कसैलाई केही छ सर दुईजनालाई मात्र भनेको चाहिँ इन रेस्पेक्ट अफ टेन्जिबल एसेट त्यसको रेस्पेक्टमा हुन्छ रोयल्टी चाहिँ इन्टेन्जिबल को रेस्पेक्ट करेक्ट यही हो है डिफरेन्स के हो भन्दा रेन्ट र रोयल्टीको डिफरेन्स भनेको चाहिँ टेन्जिबल एसेट युज गरेर कसैले त्यसको भाडा तिर्छ भने त्यो भाडा चाहिँ रेन्ट हो इन्टेन्जिबल एसेट युज गरेर कसैले त्यसको भाडा तिर्छ भने त्यो चाहिँ रोयल्टी हो टेन्जिबल एसेट र इन्टेन्जिबल एसेट त्यो हिसाबले हेर्दा अब यसको सोर्स हेर्ने बेलामा पनि त्यसरी नै हेर्नु पर्यो नि त टेन्जिबल एसेट रिलेटेड टेन्जिबल एसेट नेपालमा छ भने र त्यो बापतको भाडा यदि तिरिन्छ भने त्यसको सोर्स नेपालमा हुन्छ भने रिलेटेड इन्टेन्जिबल एसेट जुन छ सोर्स कुन बेलामा नेपालमा भयो भन्दा when the payment is related to तीनटा कुरा आउँछ है किनकि इन्टेन्जिबल एसेट त फिजिकली देखिँदैन भनेपछि प्रयोग गरे बापत वा प्रयोग गर्ने अधिकार राखे बापत वा तेस्रो कुरा छ रेस्ट्रिक्सन टु युज intangible asset in Nepal. नेपालमा इन्टेन्जिबल एसेट प्रयोग गरे बापत प्रयोग गर्ने अधिकार राखे बापत वा त्यस्तो इन्टेन्जिबल एसेटलाई नेपालमा प्रयोग गर्न बन्देज लिए बापत यदि कसैले कुनै पेमेन्ट गर्छ भने त्यस्तो रोयल्टीको सोर्स नेपालमा हुन्छ ठीक छ जस्तो म यसमा चाहिँ वाइवाई चाउचाउको एक्जाम्पल दिन्छु वाइवाई चाउचाउको चाहिँ वर्ल्ड वाइड राइट प्रोडक्सन राइट चौधरी ग्रुपको छ थाइल्यान्डमा बाहेक थाइल्यान्डमा चाहिँ जसको वाइवाई चाउचाउ घुसेको छ भने देश विदेश संसारभरिको चाहिँ प्रोडक्सन राइट कसको छ भन्दा विनोद चौधरीको छ चौधरी ग्रुपको छ त्यो हिसाबले अब वाइवाई चाउचाउ इन्डियामा जुन प्रोड्युस हुन्छ इन्डियामा प्रोड्युस भए बापत उसले रोयल्टी त तिर्छ नि त थाइल्यान्डमा भएको वाइवाई चाउचाउको ब्रान्डलाई जुन रोयल्टी तिर्छ त्यसको सोर्स कहाँ भयो त अब भन्दा इन्डिया भयो हामीले नेपालबाटै हेर्दा पनि बिकज राइट द इन्टेन्जिबल एसेट इज इन इन्डिया एकछिनपछि म भन्छु है अरू देशमा कसरी सोर्स मान्ने भन्ने कुरा नेपालमा युज गर्न बापतको प्रयोग गरे बापत वा प्रयोग गर्न बन्देज मान्ने बापत वा प्रयोग गर्ने अधिकार राखे बापत इन्टेन्जिबल एसेट है त्यसको पेमेन्ट गरिन्छ भने त्यसको सोर्स नेपालमा हुन्छ अब सोर्सकै आधारमा चाहिँ अर्को एउटा आइटम थियो नि गिफ्ट रिसिभ्ड इन कनेक्सन टु बिजनेस अर इन्भेस्टमेन्ट भन्ने याद छ है हामीहरूलाई यसको सोर्स नेपालमा कहिले हुन्छ भन्दा इफ द बिजनेस अर इन्भेस्टमेन्ट is operated by assets situated in Nepal. नेपालमा अवस्थित सम्पत्ति प्रयोग गरे बापत प्रयोग गरेर कुनै बिजनेस वा इन्भेस्टमेन्ट एक्टिभिटी अपरेट भएको छ र त्यस्तो बिजनेस वा इन्भेस्टमेन्ट एक्टिभिटी बापत कुनै गिफ्ट रिसिभ हुन्छ भने त्यसको सोर्स नेपालमा हो यो भयो एसेट बापतको सोर्स नेपालमा एसेट भए बापतको सोर्स यो भयो त्यसपछि अर्को छ जनरल इन्स्योरेन्स प्रिमियम जनरल इन्स्योरेन्स प्रिमियमको सोर्स कुन बेलामा नेपालमा हुन्छ भन्दा 12औं नम्बरमा कुरा आयो जनरल इन्स्योरेन्स प्रिमियम इज ह्याभिङ सोर्स इन नेपाल when the risks covered by the policy is in Nepal. पोलिसीले कभर गर्ने रिस्क जुन छ त्यो रिस्क नेपाल भित्रको रिस्क हो भने नेपालको टेरिटोरी भित्रको हो भने त्यस्तो रिस्क कभर गरे बापतको जनरल इन्स्योरेन्स प्रिमियम यदि कसैले लिन्छ भने त्यसको सोर्स नेपालमा हुन्छ
13 प्रिमियम प्रिमियम माथि आइसक्यो है पेमेन्ट फ्रम जनरल इन्सुरेन्स बिजनेस है जनरल इन्सुरेन्सको पेमेन्ट रिसिभ भयो भने त्यो पनि ठ्याक्कै यही हो when the related risks covered by the policy is in Nepal भनेपछि अब एउटा कुरा कस्तो छ भन्दा आजकल हाम्रा इन्सुरेन्स कम्पनीहरूले नेपाल भन्दा बाहिरको पनि रिस्क कभरेज गर्छन् है भनेपछि त्यो बेलामा उनीहरूले सबै इन्कमलाई नेपालमा सोर्स भएको इन्कम भनेर जुन इन्कम रिटर्न फाइल गरिरहेछन् टेक्निकली त्यो इन्कम रिटर्न फाइलिङ रङ छ किन भन्दा नेपाल बाहिरको रिस्क यदि कभर भइरहेछ भने नेपाल बाहिरको रिस्क कभर भए हुनासाथ चाहिँ त्यो नेपाल बाहिरकै सोर्स भयो 14औं नम्बर operation of air, water or land transport and charter service. Operation of air, water or land transport and charter service. यसको सोर्स कुन बेलामा नेपालमा हुन्छ भने number 1 if the payment is related to received from passengers who embark from Nepal or number B from male livestock or for लेख्नु पर्ने रहेछ है for male livestock or other tangible assets that embark from Nepal यतिमा मात्रै टुङ्गिदैन otherwise then as a result of transshipment भनेको मतलब जस्तो म यसको एक्जाम्पल दिउँ कतार एयरवेजले के गर्छ भने नेपालबाट प्यासेन्जर लैजान्छ मेल लैजान्छ लाइभस्टक लैजान्छ अदर टेन्जिबल एसेट लैजान्छ मेल दुईटा यता प्यासेन्जर क्यारी गर्छ यता कार्गो क्यारी गर्छ पोइन्ट नम्बर 1 प्यासेन्जर पोइन्ट नम्बर 2 कार्गो है भनेपछि कुनै पनि प्यासेन्जरको फर्स्ट पोइन्ट अफ इम्बार्कमेन्ट नेपाल हो भने त्यस्तो अवस्थामा कतार एयरवेजले नेपालबाट जेनेरेट गर्ने जति टिकट बेचेर पैसा आउँछ त्यो सबै पैसाको सोर्स नेपालमा हुन्छ मानौ ड्रुक एयर रहेछ एउटा भुटानको ड्रुक एयर छ यो चाहिँ भुटानकै एयरलाइन छ ड्रुकले के गर्छ भन्दा चाहिँ पारो इन्टरनेसनल एयरपोर्टबाट पारो एयरपोर्ट यो भुटानमा छ भुटानमा भएको पारो एयरपोर्टबाट प्यासेन्जर क्यारी गरेर नेपाल आउँछ प्यासेन्जर प्यासेन्जर कार्गो दुईटै है कार्गो र प्यासेन्जर क्यारी गरेर नेपाल आउँछ र तिनीहरूलाई ड्रुक एयरकै अर्को प्लेनमा टिआइएबाट ट्रान्सशिपमेन्ट गरेर विदेश लैजान्छ अब यो जुन जस्तो भुटानबाट यो प्लेन चढेर आए हैन त्यसपछि नेपालमा डिसइम्बार्क भयो यो पारोमा इम्बार्क भयो अनि त्यही प्यासेन्जरहरू काठमाडौँमा डिसइम्बार्क भए यो डिसइम्बार्क भएपछि फेरि काठमाडौँबाट इम्बार्क गरे अर्को प्लेनमा र फरेन कन्ट्रीमा गए यही हो यस्तो अवस्थामा जुन प्यासेन्जर पारोबाट इम्बार्क गरेर आथे र उनीहरू काठमाडौँबाट पुनः इम्बार्क गरे
यिनीहरू यो भनेको चाहिँ ट्रान्सशिपमेन्ट भयो के काठमाडौँबाट इम्बाक गरे पनि यिनीहरूलाई के लागेन भन्दा यिनीहरूको सोर्स चाहिँ नेपालमा भएन पारो नै भयो हैन अब यसले के गर्यो भन्दा चाहिँ 10 प्यासेन्जर्स थिए यस्ता जुन चाहिँ पारोबाट आए थिए उनीहरू डिसइम्बाक गरे र यहाँबाट इम्बाक हुँदा फेरि 15 प्यासेन्जर भयो के अर्थात् उसले 5 जना एडिसनल प्यासेन्जर चाहिँ काठमाडौँबाट इम्बाक गराए भनेपछि 10 प्यासेन्जरसँग रिलेटेड सोर्स नट इन नेपाल हो 5 प्यासेन्जरसँग रिलेटेड सोर्स इन नेपाल भयो किनकि ट्रान्सशिपमेन्ट 10 जनाको मात्रै भएको हो कुरा बुझ्यो 14औं नम्बर सकियो है अब हामी लागौं 15औं नम्बरमा यो सेक्सन 70 पढ्दाखेरि एकदमै जरुरीसँग आउँछ है तपाईहरुले यो मेमोराइज गर्नु होला सेक्सन 70 जे छ सेक्सन 70 यही वरिपरि घुम्छ 14 र 15 नम्बर वरिपरि 15 नम्बरमा छ अपरेसन अफ सर्भिस in respect of transmission of information from cable, radio, optical fiber or satellite. सोर्स कुन बेलामा नेपालमा हुन्छ भने if the information is transmitted via equipment installed in Nepal regardless of origin of such information. कुनै पनि इन्फर्मेसनको ओरिजिन जहाँसुकै होस् मतलब छैन those information are transmitted via equipment installed in Nepal इन्फर्मेसनको ओरिजिन जहाँसुकै होस् त्यस्तो खालको ट्रान्समिसन अफ इन्फर्मेसन सर्भिसको इन्कम नेपालमा हुन्छ अब कुरा आयो जस्तो मलाई नर्मली आउने क्वेशन के हो भन्दा गाडी भाडामा टिडीएस 1 2 आईएसपी लाई तिर्ने पेमेन्टमा टिडीएस 2 गाडी भाडाको टिडीएस स्पेसिफिक छ किनकि यो लाग्छ भन्ने नै छ अहिले 10% 2.5% 1.5% का कुराहरु छँदैछन् आईएसपी लाई तिर्ने पेमेन्ट सर्भिस फी हो कि होइन भन्ने कुरा सबभन्दा पहिला हेर्नु पर्यो हेर्नुस् है अब हामी 16औं नम्बरमा जान्छौं सर्भिस फी सर्भिस फी यो भनेको इम्प्लोइमेन्ट इन्कम पनि हो है इन्क्लुड्स इम्प्लोइमेन्ट इन्कम याज वेल सर्भिस फी को सोर्स कुन बेलामा नेपालमा हुन्छ भन्दा सर्भिस फीमा दुईवटा कुरा आउँछ सर्भिस फीमा दुईवटा कुरा आउँछ एउटा सर्भिस फी पेड बाइ गभर्नमेन्ट अफ नेपाल पेड बाइ other than government of Nepal. नेपाल सरकारले पेमेन्ट गरेको सोर्स इन नेपाल regardless of the place of activity. काम कहाँ गरेको मतलब छैन नेपाल सरकारले पेमेन्ट गरेछ भने सोर्स नेपालमा हो भने सोर्स इन नेपाल only when the activity is conducted in Nepal. सर्भिस फी को केसमा दुईवटा कुरा आयो एउटा
नेपाल सरकारले पेमेन्ट गरेको हो भने संसारभरि जहाँसुकै त्यो सेवा प्रदान गरेको होस्, सेवा जहाँसुकै प्रदान गरिएको होस्, सेवा प्रदान गर्ने स्थान जहाँ सुकै भए पनि यो सेवा प्रदान गर्ने स्थान नेपाल भएमा। दोस्रो 17औं नम्बरमा रेस्ट्रिक्सन टु प्रोभाइड सर्भिस। ठ्याक्कै यही हो। रेस्ट्रिक्सन टु प्रोभाइड सर्भिस पनि नेपाल सरकारले रेस्ट्रिक्सन गरेको भए, नेपाल सरकारलाई रेस्ट्रिक्सन गरेको भए संसारभरि जहाँसुकै होस् मतलब भएन। नेपाल सरकार बाहेक अरूले पेमेन्ट गरेको भए, रेस्ट्रिक्सन टु प्रोभाइड सर्भिससँग रिलेटेड पेमेन्ट नेपाल सरकारले गरेको भए संसारभरि जहाँसुकै पेमेन्ट गरोस् मतलब छैन, सर्भिस दियोस् नदियोस् मतलब छैन, नेपालमा सोर्स भयो भने नेपाल सरकार बाहेक अरू जता छ त्यो अवस्थामा चाहिँ रेस्ट्रिक्सन टु प्रोभाइड सर्भिस नेपालमै हुनु पर्यो। त्यस्तो अवस्थामा मात्रै सोर्स नेपाल छ। अब यति यो 17वटा पेमेन्टको लिस्ट पर्याप्त छ भन्दा छैन। all other payments not listed above. This provision is applicable only when the payment are not listed above. सर्भिस फी को लागि चाहिँ म यो लास्ट वाला पेमेन्ट यो लिएर आएर लगाउँछु भनेर भन्न पाइदैन। ठीक छ, सर्भिस फी को लागि चाहिँ यो 18औं नम्बरको पोइन्ट ल्याएर लगाउँछु, डिभिडेन्ड को लागि म 18औं नम्बर पोइन्ट ल्याएर लगाउँछु, एन्युटी को लागि म 18औं नम्बर पोइन्ट ल्याएर लगाउँछु भनेर भन्न पाइदैन। के को लागि चाहिँ हो भन्दा अल अदर पेमेन्ट्स को लागि हो। नम्बर ए, if the payment is made in respect of asset situated, जताततै यो एसेट सिचुएटेड इन नेपाल आछ, यो भनेको के हो अहिलेसम्म हामीहरुलाई थाहा छैन है। नम्बर बी, if the payment is made or है यो is made in respect of acceptance of liability to be borne in Nepal, liability accept गर्नलाई गरेको भयो to be borne in Nepal, or if the payment is made, अब यो त एसेट लायबिलिटी सँग रिलेटेड भयो, र बीले समात्ने त in respect of, सी ले चाहिँ के गर्छ भन्दा अरु बाँकी पेमेन्टलाई पनि समात्ने भयो के, एक्टिभिटीज कन्डक्टेड इन नेपाल। फर एक्जाम्पल सेल्स इन्कम को सोर्स कुन बेलामा नेपालमा हुन्छ भन्ने बारेमा हामीहरु क्लियर नहुन सक्छौं। इफ द सेल्स इज मेड विदिन द टेरिटोरी अफ नेपाल, सेल्स इन्कम को सोर्स नेपालमा भयो, बिकज द बिजनेस एक्टिभिटी इज कन्डक्टेड इन नेपाल। अब यति भन्दा भन्दै एसेट सिचुएटेड इन नेपाल भनेको चाहिँ के हो? एसेट सिचुएटेड इन नेपाल भनेको चाहिँ के हो? व्हाट डु यु मीन बाइ एसेट सिचुएटेड इन नेपाल? भनेको चाहिँ नम्बर 1, land and building within the state of Nepal, number 2, asset of resident person in any country except the land and building situated in the territory of foreign country, or number 3,
interest of a resident person in controlled foreign entity in case the resident person is associated with such controlled foreign asset situated in Nepal भनेको चाहिँ के भन्दा land and building within the state of Nepal. Asset of a resident person in any country except the land and building situated in the territory of foreign country, or interest of a resident person in controlled foreign entity in case the resident person is associated to such entity. ठीक छ. अर्को point छ liability to be born in Nepal. Liability to be born in Nepal. नेपालमा वहन गर्नुपर्ने दायित्व चाहिँ के हो भन्दा सिम्पल छ यसको चाहिँ liability of resident person. मैले एसेट सिचुएटेड इन नेपालमा तीनवटा कुरा याद गर्नुपर्छ भने liability to be born in नेपालमा एउटा मात्रै कुरा याद गरे पुग्छ. हामीहरूले अहिलेसम्म के गर्यौं भन्दा what we have studied till now is के भन्यौं हामीहरूले भने सिम्पल नेपालमा सोर्स कहिले हुन्छ भन्यौं, इन्डियामा सोर्स कहिले हुन्छ. युएसए मा सोर्स कहिले हुन्छ कसैले भन्न सक्छ? कसरी पत्ता लगाउने यो युएस को सोर्स हो यो इन्डिया को सोर्स हो भनेर कसरी पत्ता लगाउने? हामीले कसरी पत्ता लगाउँछौं? साइन भन्न सक्छ? एलिना एसेट बाहिर भयो लायबिलिटी बाहिर भयो पेमेन्ट फर एक्टिभिटीज अदर देन नेपाल भयो भने चाहिँ जुन कन्ट्री हो त्यसको होला त. हो अब यसको मतलब के हो भन्दा उल्लिखित विषय जे छन् उल्लिखित प्रोभिजनहरु जति पनि छ हामीले कुरा गर्यौं नेपाल नेपाल भनेर जहाँ जहाँ पढ्यौं हैन प्रोभिजनहरुमा युज भएको नेपाल वर्डलाई स्पेसिफिक कन्ट्रीको नेमले रिप्लेस गर्ने. त्यसपछि के आउँछ? हामीले जति पनि प्रोभिजन नेपाल नेपाल भनेर पढ्यौं त्यो सबैमा इन्डिया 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 भनेर पढ्यौ भने त्यो इन्डियाको सोर्स हो. अमेरिका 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 भन्यो भने अमेरिकाको सोर्स हो. भनेपछि डिभिडेन्डको सोर्स अमेरिका हुनलाई के गर्नु पर्यो? हाउ डु यु नो द डिभिडेन्ड हैज सोर्स इन अमेरिका? भनेको के हो भन्दा नेपालको इन्कम ट्याक्स एक्ट अनुसार नेपालको इन्कम ट्याक्स एक्ट अनुसार अमेरिकाको रेसिडेन्ट मानिने इन्टिटीले डिस्ट्रिब्युट गरेको डिभिडेन्ड भनेर बुझ्नु पर्यो. नेपालको इन्कम ट्याक्स एक्ट अनुसारको क्लज युज गरेर कुनै इन्टिटीलाई अमेरिकाको रेसिडेन्ट मानिन्छ भने त्यस्तो इन्टिटीले डिस्ट्रिब्युट गरेको डिभिडेन्ड के हो? अमेरिकामा सोर्स भएको डिभिडेन्ड हो. अमेरिकामा सोर्स भएको रेन्ट भनेको के हो? रेन्ट ह्याभिङ सोर्स इन द युएसए भनेको के हो भनेपछि द प्रोपर्टी फ्रम व्हिच रेन्ट इज डेराइभ्ड इज लोकेटेड इन द युएसए. यही भने हो द प्रोपर्टी फ्रम व्हिच रेन्ट इज डेराइभ्ड इज लोकेटेड इन द
USA. Insurance, general insurance premium has source in India भनेर आयो भने यसको अर्थ के बुझ्नु पर्यो हामीहरुले? The risks covered by the premium is for the territory of India. इन्डिया भित्रको टेरिटोरीमा ट्राभल गर्दाखेरिको वा के गर्दाखेरिको रिस्कलाई कभर गराएर चाहिँ त्यो जनरल इन्स्योरेन्सले भनेर बुझ्नु पर्यो। ठीक छ? दिस इज अल अबाउट सोर्स कन्सेप्ट। अब यहाँ डिभिडेन्ड भन्ने टर्म आछ, रेन्ट भन्ने टर्म आछ, रोयल्टी भन्ने टर्म आएको छ, सर्भिस फी भन्ने टर्म छ, इन्भेस्टमेन्ट इन्स्योरेन्स भन्ने टर्म छ, जनरल इन्स्योरेन्स भन्ने टर्म छ हो। डिभिडेन्ड, रेन्ट, रोयल्टी, सर्भिस फी, इन्भेस्टमेन्ट इन्स्योरेन्स, जनरल इन्स्योरेन्स, रिटायरमेन्ट पेमेन्ट भन्ने पनि टर्म छ। हामीले यो त कुरा गरिसक्यौँ है, रिटायरमेन्ट पेमेन्ट भन्ने टर्म हामीले एक्सप्लेन गरिसक्यौँ। अनि अर्को इन्ट्रेस्ट भन्ने टर्म छ, ब्याज भन्ने टर्म पनि आएको छ। यी टर्मको मिनिङहरु के हुन् त? यी टर्महरुको मिनिङहरु के हो? म तपाईहरुलाई होमवर्क दिन्छु भोलिलाई। रेन्ट, रोयल्टी, सर्भिस फी, इन्भेस्टमेन्ट इन्स्योरेन्स, जनरल इन्स्योरेन्स र इन्ट्रेस्ट। किनकि यो खासै गाह्रो केही पनि छैन यसमा, एकपटक तपाईहरुले हेर्नु भएको पनि होला। इफ यु हेभ एनी मेटेरियल, कुनै मेटेरियल छ भने, नभए म आफै ट्याक्कै यसको डेफिनेसन मात्रै तपाईहरुलाई एक्सट्र्याक्ट गरेर अहिले पठाइदिन्छु जीमेलमा। यसलाई तपाईहरुले नोट लेख्नु होला र मलाई भरे बेलुका होमवर्क पठाउनु होला। भनेपछि यो नोट्स भयो, यसको नोट्स राइट सर्ट नोट्स अन को तरिकाले राइट सर्ट नोट्स अन हैन डिफाइन भन्ने एक्जामिनेसनमा डिफाइन भन्ने आयो भने तपाईहरुले के लेख्नुहुन्छ? डिफाइन द टर्म्स। डिफाइन भन्ने तपाईहरुलाई होमवर्क भयो आजको लागि है। मैले जस्तिको होमवर्क हेरेछु तर राम्ररी सबै हेरिसकेका छैन। म फिडब्याक दिन्छु है तपाईहरुलाई त्यो होमवर्कहरुको बारेमा चाहिँ। हामी अब डिभिडेन्डको विषयमा अलि पछि कुरा गर्छौं। डिभिडेन्ड भनेको के हो भन्ने बारेमा डिभिडेन्ड अलिकति बुझाउनै पर्छ। अरु बाँकी चाहिँ तपाईहरुले याद गर्नु पर्यो र तपाईहरुलाई होमवर्क भयो डिफाइन रोयल्टी, रेन्ट, सर्भिस फी, इन्भेस्टमेन्ट इन्स्योरेन्स, इन्ट्रेस्ट। यसपछि मोरलेस हामीहरुले के सकायौं भने ट्याक्सेबल इन्कम भनेको के हो, एसेसेबल इन्कम भनेको के हो, सोर्स के हो, नेपालमा छ कि छैन भन्ने सकायौं। हामी पोइन्ट नम्बर 2 मा छौं। अब सेक्सन 3 बी यसले के भन्छ भन्दा अमाउन्ट्स के रे हु हेज टु मेक पेमेन्ट भन्दा चाहिँ फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्ट, तपाईहरुलाई याद होला इस्टाब्लिशमेन्ट repatriating income from Nepal, income from Nepal during the income year. Foreign permanent establishment first point के थियो भन्दा person deriving taxable income during the income year भन्ने थियो भने second point foreign permanent establishment repatriating income from Nepal during the income year थियो र थर्ड पोइन्ट हाम्रो के थियो भने जुन कसलाई ट्याक्स लाग्छ भन्ने कुरामा चाहिँ पर्सन डेराइभिङ फाइनल विथहोल्डिङ पेमेन्ट्स ड्युरिङ द इन्कम इयर थियो। तेस्रो पोइन्ट फर्स्ट पोइन्ट सकियो।
हामीले फर्स्ट पोइन्ट सकाउँदा सकाउँदै के पनि सकायौँ भने सेक्सन 5 सकायौँ, 6 सकायौँ, 12 सकायौँ, 12 क सकायौँ, 63 पनि सकायौँ। 5, 6, 12, 12 क 63 र सेक्सन 67 सकायौँ। हेर्नु है, फर्स्ट पोइन्ट सकाउँदा सकाउँदै भने अब हामी सेकेन्ड पोइन्टमा छौँ। सेकेन्ड पोइन्ट भन्दा अगाडि म थर्ड पोइन्टमा जान्छु। सबैभन्दा सजिलो थर्ड पोइन्ट हुन्छ, पर्सन डेराइभिङ फाइनल विथहोल्डिङ पेमेन्ट्स ड्युरिङ द इन्कम इयर। फाइनल विथहोल्डिङ पेमेन्ट भनेको चाहिँ के हो? फाइनल विथहोल्डिङ पेमेन्ट। तपाईहरु सीए मेम्बरशिपको स्टुडेन्ट हो भने र नेपालमा प्र्याक्टिस गर्नुभएको छैन भने इन्डियामा फाइनल विथहोल्डिङ पेमेन्ट भन्ने कन्सेप्ट छैन। फाइनल विथहोल्डिङ कन्सेप्ट चाहिँ नेपालमा मात्रै हो। यो भनेको के हो भन्दा the withholding tax obligation is equal to the tax withheld by the withholding agent. Withholding agent. The withholding tax obligation is equal to the tax withheld by the withholding agent. Tax paid in respect of final withholding payments cannot be treated as advance tax. दूसरो, the final withholding payments derived by withholding payments derived by withholding is not part of assessable income. Is not part of assessable income. तीनवटा कुरा भनेको मतलब this is one of the example of scheduler income taxation. इन्कम मा ट्याक्स लाग्ने हो। यसमा डिडक्सन्स केही पनि पाएन। जति पेमेन्ट विथहोल्डिङ एजेन्टले जति ट्याक्स विथहोल्ड गरिदियो त्यो नै फाइनल ट्याक्स अब्लिगेसन भयो। फाइदा पनि हुन सक्छ, नहुन पनि सक्छ। त्यो मात्रै इन्कम छ भने घाटा लाग्न सक्छ, त्यो बाहेक अरु एडिसनल इन्कमहरु छन् भने फाइदा हुन सक्छ। The final withholding payments derived by withholding is not part of assessable income. यो तीनवटा कुरा चाहिँ तपाईहरुले याद गर्नु पर्यो फाइनल विथहोल्डिङ पेमेन्ट सँग रिलेटेड। र फाइनल विथहोल्डिङ इन्कम के हो भन्दा चाहिँ स्पेसिफिक लिस्ट अफ पेमेन्ट्स इन सेक्सन 92। फाइनल विथहोल्डिङ पेमेन्ट कुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट होइन भन्नको लागि कुन हो जाने पुग्छ है। कुन फाइनल विथहोल्डिङ पेमेन्ट हो भन्ने जाने भने कुन फाइनल विथहोल्डिङ पेमेन्ट होइन भन्ने जानिन्छ। कुन चाहिँ फाइनल विथहोल्डिङ हो त? कुन पेमेन्ट फाइनल विथहोल्डिङ हो भन्दा सेक्सन 92 सबसेक्सन 2 सरी सबसेक्सन 1 सेक्सन 92 सबसेक्सन 1 यो बाहेक अरु कुनै पनि पेमेन्ट फाइनल विथहोल्डिङ होइन। नम्बर 1 डिभिडेन्ड यति मात्रै हेरेर भएन। पेड बाई रेसिडेन्ट company or partnership. Number 2,
rent in respect of natural person's income, not related to business, and received in respect of lease of land and equipment attached to building or land. डिभिडेन्ड को एकदमै क्लियर छ, सेल्फ एक्सप्लेनेटरी छ। रेसिडेन्ट कम्पनी वा पार्टनरशिपले डिभिडेन्ड पे गर्छ भने फाइनल विथहोल्डिङ हो। रेन्टको केसमा नेचुरल पर्सनले डेराइभ गरेको रेन्टल इन्कम फ्रम लिजिङ अफ ल्यान्ड एन्ड इक्विपमेन्ट रिलेटेड अट्याच टु बिल्डिङ अर ल्यान्ड एन्ड द्याट इज नट रिलेटेड टु बिजनेस। यसको अर्थ के हो भन्दा यो कुन बेलामा फाइनल विथहोल्डिङ हुन्छ भने नेचुरल पर्सन को बिजनेस नै लीजिंग of land or leasing of building and equipment attached to such land and building हो भने फाइनल विथहोल्डिङ हुँदैन। कुरो बुझ्नुभयो? त्यो नै बिजनेस हो भने लिजिङ अफ ल्यान्ड नै नेचुरल पर्सनको बिजनेस हो भने फाइनल विथहोल्डिङ हुँदैन, नभए फाइनल विथहोल्डिङ हुन्छ। सुनिरहनु भएको छ नि है? पोइन्ट नम्बर 3। तेस्रो नम्बर पोइन्ट छ गेन फ्रम इन्भेस्टमेन्ट इन्सुरेन्स। अघि हामीले इन्भेस्टमेन्ट इन्कम भनेर कुरा गरेका थियौँ। गेन फ्रम इन्भेस्टमेन्ट इन्सुरेन्स इज फाइनल विथहोल्डिङ if it is paid by resident person. Point number 4, gain from unapproved retirement fund. Unapproved retirement fund. यसको पनि कन्डिसन छ। If it is paid by resident person. Point number 5, interest. A, derived by a natural person. Derived by a natural person that is not related to his business and paid by resident bank, financial institutions, cooperative entities issuing bonds or listed company. Point number B, cost to interest or point number B मा के आयो भन्दा derived by exempt organization. यो exempt organization भनेको के हो भन्ने कुरा डोनेसनमा पनि आएको थियो, अहिले पनि आयो। And that is paid to them by resident bank, financial institution,
cooperative entities issuing bonds, entities issuing bonds or listed company. इन्ट्रेस्ट को केसमा यो दुई थरी इन्ट्रेस्ट चाहिँ फाइनल विथहोल्डिङ हुन्छ. Amounts subject to withholding taxes under section 87, 88 and 89 and derived by non-resident persons. Seven. All types of retirement payments except pension income. Pension income चाहिँ होइन है. Except pension income made by approved retirement fund, Government of Nepal or any other resident person. Meeting fee to the extent of rupees 20,000 per meeting. Point number 9, occasional lecture fee. Point number 10, payment in respect of setting question paper. 11, payment in respect of checking answer sheets. 12, all types of windfall gain. 13, return from mutual fund paid to a natural person. And number 14, transport or vehicle rent derived by a natural person where the related vehicle is not in the name of a private firm. These are the 14 payments that are final withholding. These are the 14 payments that are final withholding. Final withholding को इफेक्ट तपाईहरुलाई भनिसके मैले अघि नै र तपाईहरुले बुझि पनि सक्नुभयो. फाइनल विथहोल्डिङ भनेको के हो भन्दा these related incomes are not included as part of income. Assessable income compute गर्दाखेरि assessable income from business, employment or investment compute गर्दा यी इन्कमहरु इन्कममा इन्क्लुड हुँदैनन्. मिटिङ फी एउटा कुरा आयो. अरु सबैमा हेर्नुभयो भने अमाउन्टको थ्रेशोल्ड छैन है. तपाईले हेर्नुभयो जस्तो कि डिभिडेन्ड हो भने फाइनल विथहोल्डिङ हैन भने इन्कममा इन्क्लुड हुन्छ. फाइनल विथहोल्डिङ हो भने इन्कममा इन्क्लुड हुँदैन. ठीक छ. रेन्टको कुरा पनि त्यही हो. कति इन्कममा इन्क्लुड हुने भन्दा सबै हुने जुन चाहिँ फाइनल विथहोल्डिङ होइन. गेन फ्रम इन्भेस्टमेन्ट इन्स्योरेन्स अमाउन्टको थ्रेशोल्ड छैन. अनअप्रुभड रिटायरमेन्ट फन्ड अमाउन्टको थ्रेशोल्ड छैन. इन्ट्रेस्ट
अमाउन्टको थ्रेसहोल्ड छैन। अमाउन्ट सब्जेक्ट टु विथहोल्डिङ ट्याक्सेस अन्डर सेक्सन 87, 88, 89 एन्ड डेराइभ बाई नन रेसिडेन्ट पर्सन, अमाउन्टको थ्रेसहोल्ड छैन। रिटायरमेन्ट पेमेन्ट अमाउन्टको थ्रेसहोल्ड छैन। तर मिटिङ फीमा चाहिँ 20,000 रुपियाँ प्रति मिटिङ फी छ। भनेको मतलब के भन्दा व्हाट इफ द मिटिङ फी इज रुपिस 21,000 पर मिटिङ भने all amount is included as part of income। 20,000 भन्दा माथि छ भने सबै अमाउन्ट नै इन्कममा इन्क्लुड हुन्छ। जस्तो अब मिटिङ फीमा के होला भन्दा मिटिङ फी इज derived from own employer। अर्को मिटिङ फी इज derived from other than employer। कुन इन्कममा इन्क्लुड गर्ने त? फाइनल विथहोल्डिङ होइन भने कुन इन्कममा इन्क्लुड गर्ने भन्दा इम्प्लोइमेन्टसँग रिलेटेड हो भने इम्प्लोइमेन्ट इन्कममा, इम्प्लोइमेन्टसँग रिलेटेड होइन भने इट इज सर्भिस फी एन्ड इन्क्लुडेड एज पर सेक्सन 7 अर्थात् बिजनेस इन्कममा इन्क्लुड हुन्छ। मिटिङ फीको केसमा मिटिङ फी केमा इन्क्लुड हुन्छ भन्दा बिजनेस इन्कममा इन्क्लुड हुन्छ इफ इट इज नट रिलेटेड टु इम्प्लोइमेन्ट एन्ड इट इज नट अ फाइनल विथहोल्डिङ पेमेन्ट। 21,000 भयो भने 21,000 रुपियाँ सबैलाई नै इन्कममा इन्क्लुड गर्नुपर्छ। भनेपछि हामीले पोइन्ट नम्बर 3 पनि सकायौँ। पोइन्ट नम्बर 3 ले के भनेको छ भन्दा यदि कुनै व्यक्तिले यो फाइनल विथहोल्डिङ पेमेन्ट डेराइभ गर्छ भने यो फाइनल विथहोल्डिङ पेमेन्ट डेराइभ गर्ने व्यक्तिले के गर्नुपर्छ? ट्याक्स तिर्नुपर्छ। अब अर्को क्वेसन आउँछ यसमा। क्वेसन के हो भन्दा हजुर सर सपोज कुनै पनि इन्भेस्टमेन्ट कम्पनीले शेयर मार्केटमा इन्भेस्ट गरेर त्यहाँबाट क्यापिटल एप्रिसिएसन आएको छ र त्यो क्यापिटल एप्रिसिएसनमा चाहिँ ब्रोकरहरूले सपोज क्यापिटल गेन ट्याक्स काटेको छ भने त्यो केसमा चाहिँ के हुन्छ सर? हाम्रो इन्भेस्टमेन्ट कम्पनीमा इन्कममा चाहिँ के इन्कममा इन्क्लुड हुँदैन सर? त्यो जुन हामीले क्यापिटल एप्रिसिएसनबाट आएको छ जुन पोर्सन क्यापिटल गेनको अमाउन्ट इन्कममा इन्क्लुड हुन्छ सर? त्यो चाहिँ हुन्छ किनकि यो 14वटाको लिस्टमा परेन नि हैन? परेन सर त्यसमा परेन नि परेन सर। त्यसमा सर उनीहरूले 5% काटिसक्या हुन्छ त्यो भनेपछि त्यो हामीले इन्कममा 10% इन्क्लुड गरेर हुन्छ। कम्पनीको केसमा 10% काटेको हुन्छ। त्यसलाई हामीले अघि बिजनेस इन्कमको लिस्टमा जुन 7औं नम्बर पोइन्ट आएको थियो नि हजुर सर इन्कम अफ इन्भेस्टमेन्ट इन नेचर बट डाइरेक्ट रिलेटेड टु बिजनेस होइन सरी आई एम रङ। पोइन्ट नम्बर 3 नेट गेन अन डिस्पोजल अफ बिजनेस एसेट अर बिजनेस लायबिलिटी। त्यसलाई हामीले इन्कममा हजुर त्यसलाई हामीले इन्कममा इन्क्लुड गरेर जुन हाम्रो टिडीएस डिडक्ट भएको छ त्यसलाई चाहिँ हामीले सेट अफ क्लेम गर्नु पर्यो हैन? एडभान्स ट्याक्स क्लेम गर्नु पर्यो। अनुसूची 10 मा लगेर हाल्नु पर्यो। ए हस् थ्यांक यू सर। ओके म कहाँ थिएँ भन्दा व्हाट इफ द विथहोल्डिङ एजेन्ट सर हजुर अघिकै केसमा अघि उहाँले जुन क्वेसन सोध्नु भएको त्यसमा इन्भेस्टमेन्ट डाइरेक्टली रिलेटेड इन्भेस्टमेन्ट इन्कम भन्ने हो कि अब इन्भेस्टमेन्ट कम्पनी नै छ भन्ने डिस्पोजल अफ ट्रेडिङ स्टक भन्ने हो? त्यो ट्रेडिङ स्टक को डेफिनेसन भित्र पर्छ कि पर्दैन भन्ने चाहिँ क्वेसन हो के। जस्तो हाम्रो लले के गरेछ भन्दा त्यसलाई बिजनेस एसेटमा लगेको छ के। ट्रेडिङ स्टक भने चाहिँ नर्मल ट्रेड गर्दा प्रोफेसन गर्दाखेरि रेगुलरली बिक्री हुने सामानहरू जे छन् तिनीहरूलाई चाहिँ ट्रेडिङ स्टक भनेको छ हैन? जस्तो अब यो त नर्मल ट्रेडिङ हैन नि त। यो ट्रेडिङ भने त हामीले स्पेशलाइज ट्रेडिङ मेकानिजम अन्तर्गत नै ट्रेडिङ गर्छौं। त्यही भएर हाम्रो लले शेयर्सहरु ट्रेडिङ स्टकको रूपमा मान्यता दिन्छ जस्तो मलाई लाग्दैन। अहिले मैले भनेको जस्तै रिसेन्टली कतिवटा उसले चाहिँ इन्भेस्टमेन्ट कम्पनी भनेर शेयर्सहरुलाई लगेर सबै ट्रेडिङ स्टकमा लगेरै राखेर अनि त्यसको चाहिँ रिटर्न फाइलिङ गर्दाखेरि पनि उनीहरुले एक्सेप्ट चाहिँ गरिरहेछ। त्यही भएर त्यसमा चाहिँ कसैले त्यसको ओभरअल इम्प्याक्ट किन पनि फरक परेन भन्दा स्पेसिफिक आइडेन्टिफिकेसन मेथड ट्रेडिङ स्टकमा पनि दिन्छ हैन? हजुर त्यो क्याल्कुलेसन गर्ने बेलामा कस्ट क्याल्कुलेसन गर्ने बेलामा ट्रेडिङ स्टकको कस्ट क्याल्कुलेसन गर्दा स्पेसिफिक आइडेन्टिफिकेसन मेथड युज गर्न पाइहालिन्छ हैन? र नेट इम्प्याक्ट चाहिँ त्यही नै आउँछ के। ओके सो त्यसले नेट इम्प्याक्टमा चाहिँ केही फरक नपारेको कारण भोलिको दिनमा लस भएको अवस्थामा चाहिँ तिनीहरूले दिँदैनन्, ट्याक्स अफिसले दिँदैन।
गेन भइन्जेलसम्म समस्या छैन। जुन दिनमा स्पेसिफिक युनिटमा लस आउँछ त्यसपछि सेट अफका कुराहरू आउँछन् सेक्सन 36 अनुसार होइन, त्यो बेलामा चाहिँ नदिन सक्छ कि अरू बिजनेस इन्कमबाट नदिन सक्छ। त्यहीबाट त लस सेट अफ गर्न पाइहालिन्छ होइन। बिजनेस एसेटकै डिस्पोजलमा भएको गेनबाट चाहिँ सेट अफ गर्न पाइन्छ। त्यही भएर मेटेरियली फरक नपरिन्जेलसम्मलाई मतलब नगरे होला सायद। सो इन्भेस्टमेन्ट कम्पनीले सेयर्सहरूमा जुन ट्रान्जेक्सनहरू गरेको छ त्यसलाई चाहिँ डिस्पोजल अफ ट्रेडिङ स्टक होइन कि नेट गेन अन डिस्पोजल अफ बिजनेस एसेट एन्ड बिजनेस लायबिलिटी। ओके हस्। अर्को क्वेसन छ, व्हाट इफ द विथहोल्डिङ एजेन्ट फेल्स टु विथहोल्ड ट्याक्स? फाइनल विथहोल्डिङ पेमेन्ट चाहिँ भन्यौँ होइन हामीहरूले। जस्तो अब डिभिडेन्ड मलाई के आयो भन्दा 100 रुपियाँको डिभिडेन्ड डिक्लेयर गरेको, डिभिडेन्ड ट्याक्स लाग्ने केसमा है, फेरि डिभिडेन्ड ट्याक्स नलाग्ने केस पनि छ, हामी पछि डिस्कसन गर्छौँ। एउटा रेसिडेन्ट कम्पनीले मलाई 100 रुपियाँको डिभिडेन्ड दियो, 5 रुपियाँ टिडिएस काट्नुपर्ने, 95 रुपियाँ मलाई दिनुपर्ने, 100 रुपियाँ नै मलाई दियो। यस्तो अवस्थामा व्हाट इज माई ट्याक्स अब्लिगेसन सेटल्ड? होइन उसले टिडिएस नकाटेको त हो, 5 रुपियाँ उसकी अब्लिगेसन हो भनेर बस्न पाउँछु कि पाउँदिन? म भन्दा पाउँदिन है, पाउँदिन। किन म पाउँदिन भने चाहिँ यस्तो अवस्थामा मैले के गर्नुपर्छ भन्दा 5 रुपिस मस्ट बी डिपोजिटेड बाई मी अंडर सेक्सन 90 और अंडर सेक्सन 4 सबसेक्सन 6। सेक्सन 4 को सबसेक्सन 6 ले के भन्छ भन्दा ट्याक्स लायबिलिटी इन रेस्पेक्ट अफ final withholding payments equals to payment amount multiplied by withholding tax rate specified in section 87, 88, 88 को और 89। भनेपछि यदि मैले यो बराबरको अमाउन्ट विथहोल्डिङ एजेन्टले पे गरेन भने, यो बराबरको अमाउन्ट विथहोल्डिङ एजेन्टले पे गरेन भने मैले मेरो ट्याक्स लायबिलिटी तिर्ने बेलामा फाइनल्ली मेरो फाइनल विथहोल्डिङ पेमेन्टसँग रिलेटेड ट्याक्स लायबिलिटी भनेको चाहिँ मैले रिसिभ गरेको 100 रुपियाँ मल्टिप्लाइड बाई सेक्सन 88 अनुसारको टिडिएस को रेट 5 रुपियाँ भनेपछि मेरो यो ट्याक्स लायबिलिटी हो, मैले तिर्नुपर्ने सरकारलाई र यो मैले तिर्नै पर्छ, यो 5 रुपियाँ तिर्नै पर्छ। विथहोल्डिङ एजेन्टले फेल गर्छ विथहोल्ड गर्नलाई भने पनि। यो मात्रै छैन, अर्को पनि रिजन छ। सेक्सन 90 मै पनि क्लज छ एउटा, सेक्सन 90 को सबसेक्सन 3 मा छ। यदि विथहोल्डिङ एजेन्टले ट्याक्स विथहोल्ड गर्न बिर्सियो भने विथहोल्डिङ एजेन्टले कर बुझाउनु पर्ने मितिले 25 दिन भित्र, त्यो मिति नागेको मितिले 25 दिन भित्र चाहिँ ट्याक्स लगेर बुझाउनु पर्छ भन्छ। त्यो हिसाबले पनि मैले ट्याक्स नै तिर्नुपर्छ। दुईटा रिजनले गर्दा है। सेक्सन 4 को 6 लाग्न पनि सक्छ, नभए सेक्सन 90 नै लगाइदिन पनि सक्छ ट्याक्स अफिसरले। अर्थात् यदि विथहोल्ड भएर आउनुपर्ने अमाउन्ट विथहोल्ड नभई आइरहेछ भने इट इज माई अब्लिगेसन टु विथहोल्ड ट्याक्स एज वेल। विथहोल्डिङको पनि अब्लिगेसन हुन्छ। भनेपछि हामीहरूले नन कम्प्लायन्स यदि अडिट गर्न गइरहेछौँ र नन कम्प्लायन्सको इस्यु हेरिरहेछौँ, अर्गनाइजेसन भित्र छौँ र नन कम्प्लायन्सको इस्यु हेरिरहेछौँ भने नन कम्प्लायन्स दुईटा रिजनले गर्दा हुन्छ। एउटा फेलर टु विथहोल्ड ट्याक्स र अर्को चाहिँ आफूले रिसिभ गरेको पेमेन्ट लाग्ने रहेछ र विथहोल्डिङ एजेन्टले विथहोल्डिङ ट्याक्स नकाटिकन मलाई पैसा दियो भने, ट्याक्स विथहोल्ड नगरिकन मलाई पैसा दियो भने र मैले ड्यु डेट भित्र लगेर विथहोल्डिङ ट्याक्स बुझाइन भने त्यो पनि नन कम्प्लायन्स हो, त्यो पनि नन कम्प्लायन्स हो। भनेपछि पोइन्ट नम्बर 3 पनि सकियो र 14 वटा पोइन्ट पनि सकियो। दिस 14 पोइन्ट्स आर कम्प्लिटेड। अब यो 14 वटा पोइन्ट मेमोराइज गर्न किन जरुरी छ भन्दा आइक्यानले तपाईहरुलाई बिजनेसको कम्प्रिहेन्सिभ क्वेशन सोध्यो भने, बिजनेसको कम्प्रिहेन्सिभ सोध्यो भने एउटा वा दुईटा 100% स्योर फाइनल विथहोल्डिङ पेमेन्ट छिराउँछ। बिजनेस इम्प्लोइमेन्ट इन्भेस्टमेन्टको कम्प्रिहेन्सिभ क्वेशन सोध्यो भने स्योर छिराउँछ र त्यसको मार्क्स एटलिस्ट 1 मार्क्स हुन्छ। त्यसले क्यारी गर्ने मार्क्स चाहिँ एटलिस्ट 1 मार्क्स हुन्छ। दुईटा कुरा आउँछ त्यसमा। जस्तो मार्क्स चाहिँ कसरी सेग्रिगेट हुन्छ भन्दा एउटा पोइन्ट नम्बर 1 विथहोल्डिङ फाइनल विथहोल्डिङ इन्कमलाई इन्कममा इन्क्लुड गर्नु पर्दैन।
गर्नु पर्दैन भनेर इन्कममा इन्क्लुड नगरेको 0.5 र त्यो फाइनल विथहोल्डिङ पेमेन्ट हो त्यस कारणले गर्दा इन्कममा इन्क्लुड नगरेको हो भनेर लेखेको 0.5 भन्छ के यसरी मार्क्सको सेग्रिगेसनहरु हुन सक्छ भनेको मतलब तपाईले अब एक्जामिनेसनमा डिभिडेन्ड भनेर आयो फर एक्जाम्पल के गरे भन्दा इन्कमको डिटेल्स दियो सुरुमा इन्कम भनेर दिएछ एउटा सेल्स दिएछ सेल्स x अमाउन्ट दिएछ अर्को डिभिडेन्ड भनेर दिएछ y अमाउन्ट दियो अर्को अदर इन्कम भनेर दिएछ अदर इन्कम भनेर दिएछ यो z अमाउन्ट दियो के अमाउन्ट दियो त्यसपछि एडिसनल इन्फर्मेसनमा केही पनि भनेन भने तपाईले के गर्नु पर्यो इन्क्लुजन्स भनेर लेख्नु पर्यो इन्क्लुजन्समा सेल्स भनेर लेख्नुहुन्छ एडजस्टमेन्ट सबै गर्नुहुन्छ अर्को डिभिडेन्डमा के गर्नुहुन्छ अब नोट लेख्नुहुन्छ नि हैन नोट 1 गर्नुहुन्छ के हो त्यो लेख्नुहुन्छ अब यसले डिभिडेन्ड मात्रै भनेछ आर अल डिभिडेन्ड फाइनल विथहोल्डिङ आर अल डिभिडेन्ड फाइनल विथहोल्डिङ नो भनेपछि अब हामीले नोट के लेख्नु पर्यो डिभिडेन्ड मात्रै भन्यो भने अज्युमिङ पेड बाइ रेसिडेन्ट company or partnership it is final withholding and not included in income and included in income सक्यो भनेपछि यसरी लेख्नु पर्यो डिटेलमा हैन 1 मार्क्स भने धेरै खतरा मार्क्स हो किनकि 39 आएर नि फेल हुन्छन् मान्छे 40 पुर्याइदिन्छ त्यो हिसाबले हामीहरुले आज के गर्यौं भन्दा सेक्सन 67 र सेक्सन 92 सकायौं अब भोलिको दिनमा हामीहरु के गर्छौं एउटा मैले होमवर्क दिएको छु तपाईहरुलाई त्यो बाहेक हामी भोलिको दिनमा फरेन पर्मानेन्ट एस्टाब्लिशमेन्टको बारेमा कम्प्लिट चर्चा गर्छौं र मलाई कुनै किन के लागेको छ भन्दा यसपालिको मेम्बरशिप एक्जामिनेसनमा वा क्याथोलिक एक्जामिनेसनमा एफपी को क्वेशन आउँछ किन आउँछ भने IRD has issued a separate directive on foreign permanent establishment. ठीक छ हामी भोलिको दिनमा फरेन पर्मानेन्ट पोइन्ट नम्बर 2 अफ सेक्सन 3 पढ्छौं त्यो पढ्दा पढ्दै हामी सेक्सन 67 पनि सकाउँछौं 67 कि 68 सरी सेक्सन 68 पनि सकाउँछौं र त्यसपछि आएर सेक्सन 68 सँगै शेड्युल 2 पनि सकाउँछौं शेड्युल 2 मा जुन रिपेट्रिएसन ट्याक्सको कुरा छ त्यसको बारेमा पनि सकाउँछौं र अझ भ्याइयो भने आर्टिकल 5 अफ DTA पनि सकाउँछौं है यदि चाहिँ हामी भोलि सकाउँछौं फरेन पर्मानेन्ट एस्टाब्लिशमेन्ट अघि मैले राइट सर्ट नोट जे भनेको छु त्यो तपाईहरुले गर्नु होला आजलाई यति नै गरौँ भोलि बिहान 6:30 बजे भेटौँला है त थ्यांक यू भेरी मच हजुर हजुर अघिको एउटा यो अलिकति माथि हजुरले जुन यो के भन्छ यो फाइनल विथ होल्डिङमा जुन कम्प्लायन्सको पार्टमा छ नि जस्तै मानौ फर एक्जाम्पल एसआईमा जस्तै मानौ उसले नकाटिकन दियो अब नकाटिकन दिएको केसमा चाहिँ अब यसमा चाहिँ जस्तै जुन अब 2.5% जुन उसले रिटर्न फाइल नगरेको विथ होल्डिङ एजेन्टलाई जुन लाग्ने हो त्यो चाहिँ यता विथ होल्डिङलाई चाहिँ लाग्छ कि लाग्दैन विथ होल्डिङलाई रिटर्न फाइल नगरेको चाहिँ लाग्दैन तर त्यो 15% per annum चाहिँ लाग्छ कि अर्को जुन छ नि ब्याज ए अनि त्यो जुन 25 डेज चाहिँ नेक्स्ट मन्थको 25 डेजसम्म जुन ड्यू डेट छ त्यसपछि अर्को 25 डेज हैन अर्को डेज हो त्यही हो ठ्याक्कै 50 डेज चाहिँ टोटलमा 50 डेज भयो 50 डेज भयो उसको लागि ए हस् थ्यांक यू मैले एन्ड गर्ने है मिटिङ Thank you, sir.